नमस्कार खरो प्रश्नमा यहाँ हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी नेपाली कांग्रेसले निकै लामो समय लगाएर केन्द्रीय समितिको बैठक सम्पन्न गरेको छ निर्वाचनको हारको जिम्मेदारी कसले लिने भन्ने सन्दर्भमा उसले निकै लामो धेरै बहस गर्यो र अब त्यो केन्द्रीय कार्य समितिले त्यसको जिम्मेदारी लिने भन्यो यसपछि आम कांग्रेसजनलाई र कांग्रेसलाई बुझेका मानिसहरूलाई लागेको थियो कि नेपाली कांग्रेस अब यो रडाकोबाट बाहिर निस्कियो भनेर तर त्यसको भोलिपल्ट नै निर्वाचित पदाधिकारीको बैठक डाकियो र त्यो बैठकमा एउटा पक्ष अर्थात् वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरूले हामी यो बैठकमा भाग लिँदैनौँ भनेर उहाँहरूले भन्नुभयो त्यसपछि बैठकमा रस्साकसी चल्यो र त्यो बैठक 21 गतेसम्मको लागि स्थगित भयो केन्द्रीय कार्य समितिको बैठक बस्ने भोलिपल्टको पदाधिकारीको बैठकमा चाहिँ भाग नलिने के कारणले त काङ्ग्रेसको आन्तरिक विवाद झन् चुलिएर झन् फैलिएर गइरहेको छ आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ नबिन्द्र राज जोशी स्वागत छ यहाँलाई हस् धन्यवाद त्यो केन्द्रीय कार्य समितिको बैठक सकिएपछि चाहिँ मानिसलाई लागेको थियो कि अब काङ्ग्रेसको रडाको सकियो भनेर तपाईँको त झन् चुलिएर पो गएको छ त्यो त मलाई सर्वप्रथम त अब आज आमन्त्रण गर्नुभयो धन्यवाद छ र अहिले नेपाली कङ्ग्रेसकै बारेमा वास्तवमा केही कुराहरू बाहिर सम्प्रेषण गर्न पनि आवश्यक छ र पहिल्यै म कहाँबाट सुरु गरौँ भने नेपाली कङ्ग्रेसभित्रको अहिले नेपाली कङ्ग्रेस सबल रूपमा योजनाबद्ध रूपमा अगाडि बढ्ने प्रण गरेको छ र हिजोको बैठकसम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेसले एउटा मेसेज एउटा सन्देश हामी के कारणले चुनाव हार्यौँ त्यसको विश्लेषण हामीले गऱ्यौँ त्यो समीक्षा भएको छ त्यसो धेरै विषयहरू उठेका छन् जति हामीले हाम्रो निर्णयमा राखेका छौँ ती सँगसँगै अरू विषयहरू पनि उठेका छन् केन्द्रीय सदस्यज्यूहरूले उठ्यो कि तर त्यसलाई भोलिपल्ट नै के हो भने म गर्दैछु त्यो उठेको कुरा त उठेको विषयहरू छन् र त्यसमा हामीले केसम्म स्वीकारेका छौँ भने ती विषयहरूमा निरन्तर बहस गर्ने भन्ने विषय पनि हामीले स्वीकारेका छौँ त्यो भनेको कङ्ग्रेसको सङ्गठनलाई मजबुत गर्ने कुरा कङ्ग्रेसमा रहेका कमी कमजोरीलाई हटाउने कुरा र कङ्ग्रेसको सशक्त विचार र सुदृढ सङ्गठनको रूपमा कङ्ग्रेसलाई प्रस्तुत गर्ने कुरामा हामी एक भएका छौँ त्यसमा मलाई लाग्छ हिजोको बैठकले एउटा स्पष्ट सन्देश तपाईँले हिजोको बैठकमा आजसम्मको छलफलमा भएका उठेका लिखित रूपमा मौखिक रूपमा दिएका वक्तव्यहरूले पनि के छ भने कङ्ग्रेसप्रतिको चिन्तनले एउटा ठाउँ पाएको छ र त्यसमा चाहिँ अगाडि बढेका छौँ अब जहाँसम्म आजको बैठक चाहिँ वास्तवमा के भने मलाई पनि के लागेको छ भने कि आजको बैठक केही दिनपछि हिजो नै आजै बोलाउनुभन्दा किन हामी वास्तवमा धेरै लामो समयको यो बैठकपछि अलिकति थाकेका पनि थियौँ वास्तवमा अलिकति आराम पनि आराम भनेर त्यस्तो आराम भयो तर एक दुई दिन यसो सरसल्लाह गरेर अर्को बैठक जस्तो अहिले अब हामीले भन्यौँ शुक्रबार अब 2 बजी भनेका छौँ त्यसरी नै बोलाइदिएको भए सरसल्लाहबाट बोलाइदिएपछि हिजै तत्काल नबोलाएको भए एउटा जुन मेसेज अहिले तपाईँहरूले विशेष म पत्रकार साथीहरूसँग भन्छु यो रडाको मच्चियो यो होइन कुरा के हो भने कङ्ग्रेसलाई विधानअनुसार चलाउने कङ्ग्रेसलाई सर्वसहमतिबाट चलाएर कङ्ग्रेसलाई आगामी निर्वाचनमा स्पष्ट बहुमत आउने पार्टीलाई बनाउने भन्ने हाम्रो अभिष्ट हो ठुलो तपाईँलाई म भनौँ तर केन्द्रीय कार्य समितिको बैठकमा फेरि तपाईँहरूले नै भने हो नि त होइन कि यो पदाधिकारी नियुक्तिमा ढिलाइ भयो त्यो अविलम्ब गर्नु पर्यो महाधिवेशन भएको 2 महिनाभित्र गरिसक्नु पर्थ्यो 2 वर्ष भयो खै भनेर अनि त्यो कुरा उठेर हामीले विषयहरू के उठायौँ भने कङ्ग्रेस निर्वाचनमा जाने निर्वाचनमा जानका लागि कङ्ग्रेसका जति पनि संरचना त्यसको पूर्णता त हुनु पऱ्यो नि हामीले के कुरा उठायौँ त्यही त त्यो हामीले के त्यो पूर्णता पाएन अब पूर्णता दिनको विधानले स्पष्ट रूपमा के भनेको छ भने तपाईँ विभागहरू बनाउनुहोस् तपाईँ उपसभापति बनाउनुहोस् तपाईँ महामन्त्री बनाउनुहोस् तपाईँ सहमहामन्त्री बनाउनुहोस् अझ प्रदेशका कुराहरू पनि विधानमा उल्लेख भएका छन् प्रदेशको समिति सम्बन्ध बनाउनुहोस् भनेर स्पष्ट जुन कुरा भएका छन् हामी निर्वाचनमा जाँदाखेरि निर्वाचनमा जाँदैछौँ एउटा प्रतिपक्षसँग हाम्रो प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धामा जानका लागि आफ्ना अवयवहरू सबै तयार पारेर गएको भए
other Parinam Abu, Pachima, Auntu, and Hamala. Oh, Molito, I will be able to do it. विधान अनुरूप नभएका हुनाले संसदीय बोर्ड विघटन गर्यो किनभने विधानले निश्चित संख्यामा संसदीय बोर्डमा सदस्यहरू रहने व्यवस्था छ त्यो व्यवस्थालाई नागेर हामीले सहमतिका नाममा गरे होला जिक्र नभए हामी के भन्दैका छौ भने विधान भित्रको सहमति हो विधान भन्दा बाहिरको सहमति होइन भन्यो र हिजो हाम्रो आदरणीय सभापति ज्यूले त्यसलाई विघटनको घोषणा गर्नु भयो त्यस्तै कार्य सम्पादन समिति त्यसलाई पनि हामीले भन्यौँ कि यसलाई विधान विपरीत सङ्ख्यामा विधान विरोध भएको छ यसलाई विधान अनुरूप बनाउनु पर्छ त्यसलाई विघटन गरेर पुनर्गठन गर्ने कुरा आदरणीय सभापतिले भन्नुभयो पछि नेपाली कङ्ग्रेसले विधान अनुरूप आफूलाई चलाउनु पर्छ र व्यापक समुदाय चलाउनु पर्छ भन्ने मलाई लाग्छ हिजोको बैठकबाट निष्कर्ष हो भन्ने मलाई लाग्छ त्यसैले यो बैठक जुन आजको बैठक बोलाइयो यसलाई चार पाँच दिनमा छलफल गरेर बहस गरेर कहाँ कहाँबाट के छ भन्ने कुराहरू अगाडि लिएर आएर गरिनुपर्ने बैठकलाई अकस्मात जुन सभापतिले बोलाइदिनु भयो त्यसका बारेमा छलफल भयो आज बैठक बसेर त्यहाँ कुनै किसिमको भएन बैठक नबसिकनै त्यसै शुक्रबार बोलाउने भन्ने कुरा सभापतिले भन्नुभयो र आजको बैठक चाहिँ शुक्रबार सरेको आज जुन बैठक डाकियो यो चाहिँ के विधान विपरीत छ होइन होइन बैठक त विधान विरुद्ध हुँदैन यो विधान सम्मत होइन होइन बैठक विधान सभापतिज्यूले किन बोलाउनु भएको बैठकै बसेन हाम्रो त एजेन्डा थाहा छैन नि अनि त्यो सभापतिले आज के भन्नु भन्दाखेरि भोलि बिहान हिजो भन्नु भोलि बिहान साढे आठ बैठक मेसेज आयो त्यो बैठक त्यसपछि हामी चाहिँ बैठकमा जाँदाखेरि आजको बैठक चाहिँ अब शुक्रबार सार्ने हो तर हाम्रो के भन्दाखेरि बैठकमा जे एजेन्डाहरू आउँछन् त्यो बैठकमा एजेन्डा आउने कुराहरू सहमतिबाट विधान अनुरूप एजेन्डाहरू आउन् भन्ने हाम्रो चाहना त्यो चाहिँ नि बैठक सार्नु पर्नको कारण पनि त वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरूको विरोधका कारण हो नि त होइन होइन मैले भनिहालेँ नि सहमति गरेर यो एजेन्डामा यसरी जाउँ भनेर पार्टी किनभने पार्टीको परम्परा प्रवृत्ति जुन हामीले ट्रेन हेर्यो बैठक त सहमति गरेर बैठक बसिन्छ नि त्यसले एउटा मेसेज दिएको थियो सहमतिकै लागि बसिन्छ नि होइन एकदमै सहमतले बैठक डाके हामी हामी विरोध गर्छौँ हामी बहिष्कार होइन बैठकमा के विषयहरू उठ्ने हो बैठकमा के एजेन्डा लिएर जाने हो त्यसका बारे छलफल बहस पहिला हुन सक्छ नेपाली काङ्ग्रेसको नेतृत्वका बिचमा अझ बढी वास्तवमा भन्यो भने परम्परा नेपाली काङ्ग्रेसको भने एउटा पक्ष जित्ला एउटा पक्ष हाल महाधिवेशनमा तर महाधिवेशनमा जिते पनि हारे पनि नेताहरूका बिच किनभने हेर्नुहोस् नेपाली कङ्ग्रेस नेताको लामो इतिहास सहकार्य गरेर आएका नेताहरू यसको मतलब चाहिँ के बैठकमा बस्नु अगाडि नै चाहिँ एजेन्डाहरू यो हो भनेर चाहिँ छलफल सियरिङ गरी चलन थियो कमसेकम त्यो सहमति छलफल त ए यस्तो एजेन्डाहरू लिएर आउनु लाग्यो किन हिजो यत्रो लामो हामीले बैठक बस्यौँ हिजो सिद्धियो फेरि आज तत्काल बैठक बोलाउनु भन्दा छलफल गरेर यसले यो गरौँ सुन्नमा आएको के छ भने कि उपसभापति चाहिँ उहाँले नियुक्त गर्न खोज्दै हुनुहुन्थ्यो अब शेरबहादुर देवा सभापतिजीले उपसभापति नियुक्त गर्न लाग्नुभयो त्यसमा हामीलाई छलफल गरिएन यसकारण रोकौँ भनेर रोकिया हो त्यो यस्तो हो कि अब उपसभापति हामीले सुन्नमा आएको तपाईँले उपसभामा त भन्नुभयो हामीले उपसभापति महामन्त्री सहमहामन्त्रीको चाहिँ मनोनयन गर्ने भन्ने कुराहरू आउँदैछ भन्ने कुरा सुन्यो होइन बिहान हिजो बेलुका थाहा भयो बैठक बस्नेछ भन्दा त्यस किन बैठक भने यसका लागि किन निर्वाचित केन्द्र सदस्यले मात्र मतदान गर्यो त्यसमा के छ भन्दाखेरि पार्टीमा योगदान गरेका पार्टीमा लागेका मान्छेहरू नै आउने होलान् अरू त आउँदैनन् होला किन सदस्य मध्येबाटै आउने होला नि त्यसका बारे छलफल गरेर यसो गरौँ यसरी सहमत गरौँ भनेर अगाडि बढ्दाखेरि त्यसले के बिगार थियो त्यसैले खालि के भन्दाखेरि त्यसलाई हामीले भन्यौँ सहमति गरेर एउटा भनेको आजको भनेको होइन त्यसो आजको बैठकमा चाहिँ अलिकति विमति भनेको चाहिँ सभापतिजीले आजको सट्टा अलिक पर बैठक डाकेको उपसभापति मात्र गर्ने हो कि
महामन्त्री मात्रै गर्ने हो कि उपसभापति र महामन्त्री मात्र गर्ने हो कि सहमहामन्त्री पनि गर्ने हो कि परिस्थिति हुन सक्छ नि त यो चाहिँ त्यसैले कुरा गर्नखेरि हामी के सुन्थ्यौँ भने यो वाम पार्टीमा चाहिँ र बाई मात्र कमा मोटो पातलो अक्षर हुँदाखेरि पनि विरोध हुन्छ विमति हुन्छ भने तपाईँहरूका पनि ठ्याक्क त्यो सरी छैन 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 मलाई वास्तवमा के लाग्छ भने एउटा कुरा मैले भन्छु काङ्ग्रेसभित्रको जति आफ्नो विवाद छ नि त्योभन्दा धेरै चाहिँ म्याक्सिमाइज गरेर त्यसलाई प्रोजेक्टेड गरेर आउँछ किन हो थाहा छैन हामीले हामीले स्पष्ट कुरा के भन्दाखेरि सहमतिबाट आओस् सहमतिबाट विधान अनुरूप त्यसलाई सुन्नु न केन्द्रीय लगाउने भन्ने त्यसमा हामी त वृहत र व्यापक एकता चाहिँ प्रदर्शन गरौँ मैले पनि त्यसलाई विरोध गर्न केन्द्रीय समितिको बैठक चलिराखेको छ दुई दिनसम्म केन्द्रीय समितिको बैठक स्थगित हुन्छ भोलिपल्ट बैठक डाकिन्छ निर्वाचित पदाधिकारीको त्यो बैठक बस्नै नसकेर पाँच सात दिनको लागि सारिन्छ सानो विवादले सारिन्छ सानो विवाद यस्तो हुन्छ क्या योजनाबद्ध रूपमा नसकेको कि हिजै के छलफल हुनु पर्थ्यो भने ठिक छ अब के पदाधिकारीहरूको चाहिँ म प्रस्ताव गर्छु भने हिजै छलफल गरेर ल पाँच दिनपछि सात दिनपछि अथवा आज त्यो हिजोको त्यो कुरा पार्ट आज छोडेर किन हतार गरेर लिएर आउनु आवश्यकै थिएन क्या हिजै किन चाहिँ त्यो गर्नुपर्थ्यो छलफल गरेर चाहिँ अगाडि आएको भइहाल्छ त्यसले हेर्नुहोस् मूल कुरा के भन्दाखेरि मैले फेरि पनि भन्छु मैले बारम्बार जोडेको छु व्यापक काङ्ग्रेसभित्रको सहमति र नेतृत्वको किनभने कमसेकम एउटा नेतालाई मेरो पार्टीको सहमहामन्त्री को आउँदैछ मेरो पार्टीको महामन्त्री को आउँछ मेरो पार्टीभित्र चाहिँ उपसभापतिको त्यो नेतृत्वमा आउने चिज हो नि त्यो को आउँछ भन्ने कुराको कमसेकम छलफल जानकारी त हुनुपर्छ नि हुनु पऱ्यो नि पहिले एक तहको छलफल भए भए यस्तो समस्या हुँदैन थियो मेरो विचारमा है छलफल भएर यति मात्रै हो कि जस्तो सहमतिबाट आइसकेपछि यति मात्रै हो त्यो गरौँ त भन्ने कुराहरू किन काङ्ग्रेस त त्यस्ता छन् नि होइन तर यस्तो पनि होला नि त जस्तो सभापतिजीले उपसभापति महामन्त्री अथवा सहमहामन्त्री फलानु फलानु फलानुले ल्याउँदै हुनुहुन्छ र ती अनुहार र ती नामहरू हामीलाई पाच्य छैन अथवा हामीलाई मन पर्दैन अथवा हाम्रो तर्फबाट पनि केही मानिसहरू पर्नुपर्छ भन्नेको विरोध हो यो मलाई लाग्छ बसेर छलफल भइसकेपछि पो त्यो कुरा होला होइन हामी मलाई अब थाहा छैन नेताहरूका बिचमा छल तर मैले जहाँसम्म बुझेको छु नेताका बिचमा यो व्यक्तिका बारेमा यस्तो लिएर आउने बारेमा छलफल भएर कुनै त्यस्तो निर्णयमा पुगेर आज बैठक बोलाएको जस्तो मलाई लाग्दैन र छलफल होस् मैले फेरि पनि भन्छु सहमति होस् छलफल होस् सबै उसमा व्यापक रूपमा सबैले आफ्नो आफ्नो त्याग तपस्या बलिदान गरेका छन् त्यस कारण भोलि लिडरसिप कसलाई दिने भन्ने कुरा पनि नेताका बिचमा छलफल हुनुपर्छ अहिले हो नि भोलि यो मान्छेलाई लिएर आउँदाखेरि चाहिँ बेटर हुन्छ भनेर भन्न किन नसक्नु नेताका बिचमा एउटा आज कुनै पार्टीभित्र चाहिँ हिजो महाधिवेशनमा चुनावमा प्रतिपक्ष के अरे अल्पमत पर्नु होला बहुमत आउनु सकेन होला अर्को त अर्को चाहिँ हुन्छ तर त्यो नेतृत्वको पनि जसले जेल बसेको छ त्याग गरेको 14-15 वर्ष जेल बसेका छन् त्याग गरेका छन् दुईटै नेताको म कुरा गर्छु शेरबहादुर चाहिँ रामचन्द्रको कुरा गर्छु उहाँहरू कलिग पनि हो जस्तो लामो वर्ष दुईवटा बसेर सल्लाह गरेर चाहिँ निर्णयमा आउनु सक्दैन नि त आउनु पऱ्यो नि त हामी त्यही भनिरहेका छौँ यो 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 तपाईँहरूको बसेर आइसकेपछि अनि त्यसले एउटा मेसेज जस्तो हिजो होइन अहिले जस्तो त केन्द्रीय समितिकोमा सक्रियतापूर्वक भाग लिनुभयो तपाईँले र त्यो लिइसकेपछि तपाईँलाई के लाग्यो जस्तो कि त्यहाँनिर चाहिँ दुईवटा नेताहरू जस्तो सभापति र वरिष्ठ नेता बिचको प्रतिस्पर्धा हो अबको लिडरसिप नेतृत्व कसले लिने भन्ने मात्रैमा यो विषय केन्द्रित छ कि अझ पर छ यो विषय मुख्य कुरा हामी चाहिँ नेपाली कङ्ग्रेसभित्र कसरी नेतृत्व आउँछ भन्ने विषय पनि महत्त्वपूर्ण छ कस्तो नेतृत्व अबका लागि आवश्यक छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ र नेपाली कङ्ग्रेसभित्र आउने प्रक्रियाको नेतृत्व आउने प्रक्रिया पनि महत्त्वपूर्ण छ त्यसैले नेपाली प्रक्रिया त तपाईँले त प्रष्ट छ नि छैन र नेतृत्वमा आउने प्रक्रिया त होइन होइन नेपाली कङ्ग्रेसले आफूलाई मैले भने टोटल रिभाइभलको कुरा जहाँसम्म छ नि नेपाली कङ्ग्रेसभित्र केही समस्या भएकोले हामी चुनाव हाल्यौँ नि केही समस्या त छन् नि हामी छ त्यो समस्यालाई हामी हटाइसकेपछि नेपाली कङ्ग्रेस चुनाव जित्छ नेपाली कङ्ग्रेस हेर्नु सबै राजनीतिक परिवर्तनको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस अहिले संविधान लिएर नि संविधानको कार्यान्वयन गर्ने नेपाली तर किन नेपाली कङ्ग्रेस चुनाव जित्न सकेन किन नेपाली कङ्ग्रेसलाई स्पष्ट बहुमत साथ अहिले हामीले काम गरेको अनुसार त आउनुपर्ने हो नि त त्यसको त सिङ्गो केन्द्रीय कार्य समितिले जिम्मा लिएपछि त तपाईँहरू नै दोषी रहेछ सिङ्गो बढी नै रहेछ भन्ने कुरा त प्रष्ट भइगयो नि यसलाई हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले हामीले जिम्मा लिएका छौँ त्यसमा त हामीले हिजो पाएका छौँ र त्यस्तै केन्द्रीय कार्य समितिभित्रको जिम्मा भनेको के हो भन्दाखेरि केन्द्रीय कार्य समिति जे जे हैसियत र पद छ त्यो अनुसारको जिम्मा
एउटा केन्द्र सदस्यको हिसाबले तपाईको पनि जिम्मेदारी भयो मेरो पनि जिम्मेदारी छ सभापतिको हिसाबले उहाँको पनि जिम्मेदारी भयो वरिष्ठ नेताको हिसाबले उहाँको पनि जिम्मेदारी भयो पदीय र तह अनुसारको आफ्नो आफ्नो जिम्मेवारी हामीले लिनुपर्छ गुटिए नेताहरुको नि गुटको नेतृत्व गर्ने नेताहरुको हैन हैन सबै सबै लिनुपर्छ सभापतिले त्यस्तो गर्नुभयो सभापतिले पनि वरिष्ठ दाजुले गर्नुभयो वरिष्ठ दाजुले गर्नुभयो महामन्त्रीले सबैले लिनुपर्छ तर मूल जिम्मेदारी त कसको हुन्छ भन्दाखेरि जसले नेतृत्व गरेको केन्द्रीय कार्य समिति भने पनि यसको मूल जिम्मेदारी चाहिँ सभापतिकै रह्यो होइन बाबा पार्टी नै सभापतिको उसमा हामीले चाहिँ जस्तो प्रधानमन्त्री सरकारले गरेको काम प्रधानमन्त्री हामीले चाहिँ धन्यवाद पनि ज्ञापन गरेका त्यस्तो पनि काम हो र जस्तो सभापति अनि सभापतिले चाहिँ पनि काम भएर अब उहाँले त हिजो तपाईँले यति डिफेन्सिभ बनाइदिनु भयो कि केन्द्रीय कार्य सम्पादन समिति पनि लो मैले विघटन गरिदिएँ भनेर भन्नुपर्ने ठाउँ पराइसकेपछि त अब कहाँ रहेर उहाँको मात्र एकल नेतृत्व होइन यस्तो हो तर जतिसुकै तपाईँले एकल नेतृत्व छैन भने एकल नेतृत्व कुरो त हामीले गरेकै छैनौँ मैले सहमतिको भनिरहेको छु नेतृत्व सामूहिक नेतृत्व काङ्ग्रेसको अहिलेको विधानले नै के भन्छ भने सामूहिक नेतृत्वमा जाउँ भन्छ त्यसलाई कति मानिएको छ कति मानिएको छैन किनभने हिजो संसदीय बोर्ड गठन गर्दाखेरि कसरी भयो के गर्दाखेरि त्यसको विषयमा अहिले नजाउँ तर मूलत के भन्दाखेरि त्यसको जुन नेतृत्व गर्ने हो नेतृत्व भनेको सभापतिले नै गर्छ आदरणीय दर्शकबिन हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता नबिन्द्र राज जोशीसँग उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ विश्रामपछि पुनः स्वागत छ हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी नेपाली कङ्ग्रेसका नेता नबिन्द्र राज जोशीसँग कुराकानी गर्दैछौँ साथमा छु म प्रकाश गिरी यहाँलाई पुनः स्वागत छ अब त्यो काङ्ग्रेसको बैठकमा तपाईँले भाग लिइरहँदाखेरि एउटा सक्रिय केन्द्रीय सदस्यको रूपमा भाग लिइरहँदाखेरि चाहिँ अघि तपाईँले एउटा प्रश्न उठाउनु भयो कि काङ्ग्रेसको अबको नेतृत्व आउने प्रक्रिया के भनेर यो चाहिँ नि जुन बहस चलिराखेको छ कि अब युवा वर्गमा युवाहरूले नै नेतृत्व लिनुपर्छ र हाँक्नुपर्छ भनेर एउटा पक्ष त्यो छ अर्को पक्ष सभापति शेरबहादुर देवालको विकल्प रामचन्द्र पौडेल या अन्य कोही नेताहरू खुद उहाँकै समकक्षी नेताहरू हो भन्ने अर्को पक्ष पनि छँदैन सर त्यो भाग लिँदाखेरि तपाईँलाई कुन कुराले आभास गर्यो कि अब युवाहरूमा आउँदैछ अथवा उहाँहरूकै बिचमा चाहिँ साटाफेर म्युजिकल चेयर जस्तो सभापति देवालको ठाउँमा रामचन्द्र पौडेल अथवा के महसुस भयो मलाई के लाग्छ भने अब नेपाली कङ्ग्रेसको नेतृत्व मेरो यो मलाई लाग्छ दृष्टिकोणमा एउटा त वैचारिक नेतृत्व जसले विचार दिएर अब पार्टीलाई अगाडि सार्न लान सक्छ वैचारिक नेतृत्व आउँछ भन्ने मलाई लाग्छ वैचारिक नेतृत्व त विचार विचारको मात्र कुरा गर्न त्यसलाई साङ्गठनिक रूपमा अगाडि लान सक्ने कार्यान्वयन गर्न सक्ने सङ्गठन गर्न सक्ने कुन तहको छ अहिले त्यो ऊ छैन तर सङ्गठनमा उसको त्यसपछि आएर त्यसो भनेको कमिटमेन्ट हुन्छ हुन त यो पहिल्यै राखेको हुन्छ कमिटमेन्ट कमिटमेन्ट एकदमै कमिटेड उसमा चौथो भनेको के भन्दाखेरि तपाईँको अहिलेको राजनीतिक रूपमा जस्तो तपाईँले भन्नुहोस् अरू पार्टीहरूसँग हामी कस्तो बिहेभ गर्छौँ अरूले पार्टीको बिहेभ गरेकोमा कस्तो हामी रियाक्ट गर्छौँ त्यो नेतृत्व त्यसपछि अर्को के भन्दाखेरि काङ्ग्रेसलाई भावी दृष्टिकोण दिन सक्ने काङ्ग्रेसलाई एउटा अभियानका रूपमा किनभने मैले भने नि काङ्ग्रेसका कुरा हामी बुझाउन सक्दैनौँ मिडियाले काङ्ग्रेसको पुरै लेख अथवा काङ्ग्रेसलाई हुने काङ्ग्रेसको कुन कुरा लिएर पोजिटिभ कुरा गर्ने भन्ने कुराको मिडियासँग चाहिँ मिडियामा जाने त्यो उनी कला नै छैन भन्नुहोस् पलिस्ड एउटा चाहिँ जुन हाम्रो प्रतिपक्षहरूको छ होइन जे कुरालाई पनि पलिस्ड गरेर एकदम जनता सामु लाने त्यसको वास्तविकता केही छैन भित्र गुदी छैन तर लान सक्ने चाहिँ ऊ छ त्यसलाई ऊ गर्न सक्छ त्यसले भावी दिनमा काङ्ग्रेस कस्तो बनाउने हो भन्ने कुरा जस्तो मैले एउटा मैले भन्छु भ्रष्टाचारलाई घृणा गर्ने काङ्ग्रेस बनाउनुपर्छ युवाहरूलाई आकर्षित गर्न सक्ने काङ्ग्रेस एउटा युवाले नेपाली कङ्ग्रेसभित्र म किन लाग्ने मेरो लाग्यो भने मलाई किन किन आकर्षण गर्ने त्यस्तो कार्यक्रम काङ्ग्रेस दिन सक्नुपर्छ एउटा 18 वर्षको युवाले होला काङ्ग्रेसले धेरै आन्दोलन गर्यो इतिहासमा धेरै कुराहरू प्रमाणित गरेको छ अहिले प्रष्ट रूपमा चाहिँ भन्न सक्ने ठाउँ छ कि अबको नेतृत्व भनेको चाहिँ बिल्कुल युवा 40-45-50 वर्षवाला युवा आउँदैछ कि 70-75 वर्षवाला युवा आउँदैछ मैले भने नेतृत्व कति वर्षको आउँछ भने महत्त्वपूर्ण कुरा होइन तर त्यो आउने नेतृत्वले यो वैचारिक नेतृत्व साङ्गठनिक नेतृत्व
राजनीतिक नेतृत्व र भावी दिशा दिन सक्ने र एउटा आस्था र विश्वास जनताको आस्था र विश्वास अहिलेको रसाकसी भनेको चाहिँ त्यो युवा पुस्ता कि एउटा हाम्रो हाम्रो क्वेशन रसाकसी छैन मेरो आफ्नो दृष्टिकोण तर तपाईहरुको वर्ग जुन छ काम गर्ने तपाईहरुको वर्ग भने मैले युवा भनेको त्यहाँ चाहिँ नि 7 बुँदे 15 बुँदे 51 बुँदे 9 बुँदे यस्ता धेरै बुँदाहरु अर्को दुई पन्ना वाला पनि छ हैन यो धेरै वालाहरु छ नि जसको एउटा के देखिन्छ कि युवा पुस्ताकै आउनु पर्छ युवा पुस्ताकै अब हुनु पर्छ नेतृत्व भन्ने एउटा नेतृत्व गगन थापाले गरिराखे देख्छु म त के अब त्यो पुस्ताले नै हो अब कांग्रेस हाक्न सक्ने अरूले नसक्ने हो म चाहिँ कुन चाहिँ वर्षको कति वर्षको मान्छे आउँछ भन्ने कुरा मेरो धेरै ध्यान छ उमेर तपाईको लागि महत्त्वपूर्ण विषय हैन अवश्य पनि एउटा टोटल मासमा के छ भन्दाखेरि एउटा सर्टेन एज पछि रिटायरमेन्ट हुनु पर्छ भन्ने धेरै यो चाहिँ भनाइ छ त्यो उमेर चाहिँ कति 70 हो त्यो धेरैको भनाइ त्यही नै छ 70 वर्ष भन्ने छ कांग्रेसमा पनि उठ्यो यो कुरा भित्र के छ भने कांग्रेस पनि उठेछ केन्द्र समितिमा उठ्यो यो कुरा हैन कांग्रेस के हुँदैन यो यो नि जस्तो 70 उठ्यो उठ्यो यो कुरा पुङ चाहिँ किन लागेन एउटा कुरा बुझ्न जरुरी के छ भने कांग्रेसलाई बुझ्दाखेरि मैले कांग्रेसमा जति काम गरेको लगभग 38-39 वर्ष हुन्छ है 38-39 वर्ष मैले काम गरेको तपाईले म जस्तै धेरै धेरै छन् मैले त केन्द्र सचिव हुन पाए मन्त्रीसम्म भइसके कति अवसर नपाएका छन् त्यसैले कांग्रेसलाई हेर्दाखेरि अरू पार्टीलाई हेर्ने दृष्टिकोण र कांग्रेसलाई हेर्ने दृष्टिकोणमा जनताका बिचमा अलिकति भिन्नता पर्छ मेरो भनाइ के छ भने अवश्य पनि 70 वर्षपछि एउटा मान्छेको सर्टेन एजपछि मान्छेको क्रियाशीलतामा कमी हुँदै जान्छ त्यस्तै हुन्छ अनुभवी हुन्छ उसको अनुभवबाट के पाठ सिक्ने हामी सिक्न सक्छौँ त्यसैले त्यसमा हामी तर मेरो राख्न सकिन्छ तर मेरो मूलत ध्यान केमा छ भन्दाखेरि कङ्ग्रेसलाई स्पष्ट विचार कसले दिन सक्छ मलाई स्पष्ट रूपमा सबैलाई समेटेर अनि मैले तपाईँको कुरा नेतृत्व आउनुपर्छ मैले तपाईँको यति मजाको कुरा सुन्दा सुन्दै पनि अझ प्रश्न के हुन चाहेको भने कि उमेर हदमा पनि तपाईँ धेरै अलि त्यति धेरै देखिनु भएन उमेरकै कारणले पनि नेतृत्व आउँछ भन्ने कुरामा पनि प्रश्न देखिनु भएन भनेको को हो त कसले हो त हाँक्ने नि अब अहिले यसले हाँक्ने भन्ने कुरा अहिले भन्नु उपयुक्त छैन किन आउँदैछन् त्यसमा तपाईँलाई अप्सन दिन्छु म एउटा अप्सन दिन्छु जुन युवावर्ग जुन छ तपाईँहरू लगायत गगन थापा लगायत चन्द्र भण्डारीहरू लगायतको एउटा टिमले जुन युवाहरूको प्रतिनिधित्व गरिराख्नु भएको छ र युवामै चाहिन्छ भनेर जुन भनिराख्नु भएको छ त्यो टिम कति सशक्त छ र त्यसले अबको नेतृत्व हाँक्छ होइन मैले फेरि पनि यसमा भने हाम्रो अग्रजहरू जो हुनुहुन्छ हाम्रो अग्रणी कतिपय उहाँहरू नै बाँकी हुनुहुन्छ नेतृत्व सभापतिको चाहिँ उ गर्नको लागि अब त्यसपछिका पोजिसनमा युवाहरू आउन सक्छन् तर म अहिले मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण हो फेरि सबै साथीहरूको व्यक्तिगत मैले भनौँ 15 हामी केन्द्र सदस्य मैले बुझेँ अब अबको महाधिवेशन मार्फत चाहिँ अबको तपाईँले हुन त यो अब तपाईँले मैले अहिले फ्याट्टो भनेर फ्याट्टो हुने कुरा त होइन तर एउटा तपाईँको दृष्टिकोण मात्र मैले जान्न चाहेँ मेरो दृष्टिकोण भन्नुहुन्छ सभापतिमा हामीभन्दा अगाडिको जेनेरेसन आउँछ तर त्यसपछिका पोजिसनमा हाम्रो जेनेरेसन हामीभन्दा पछिको जेनेरेसन आउनुपर्छ भन्ने छ मेरो क्लियर कट त्यसमा चाहिँ धारणा छ किनभने कङ्ग्रेस भनेको सारा देशभरि 3 सालदेखि त्योभन्दा अगाडिदेखि लागेका मान्छेहरूको पार्टी एकैचोटि तपाईँले त्यसलाई सम्हाल्दै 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 लिएर जाउँ सबैलाई समेटेर आज खोजी काङ्ग्रेस त के हुनुपर्छ भन्दाखेरि हिजोका दिनमा दुःख पाएका काङ्ग्रेसहरूलाई हामीले कहाँनिर अवसर दिने भन्ने कुराको खोजी काङ्ग्रेस अहिले त्यही काङ्ग्रेसलाई मात्र हामी समेट्न सक्यौँ त्यही काङ्ग्रेसका सन्ततिलाई मात्र हामी समेट्न सक्यौँ भने काङ्ग्रेस ठुलो पार्टी फेरि हो अहिले तपाईँहरूको बिचमा जुन बहस र विवाद छ नि त यो विवादले चाहिँ तपाईँहरूलाई चाहिँ कता लैजाँदैछ यो द्विवंशीय लडाइँतर्फ लैजाँदैछ कि एउटा तपाईँहरूले जुन प्रयोग गर्नुहुन्छ नि शब्द हामी पुनर्जागरणतर्फ भनेर पुनर्जागरणतर्फ लैजाँदैछ अब धेरै कुराहरू यसमा हामीमा पनि निर्भर गर्छ हामी कसरी अगाडि बढ्छौँ हामी युवा छौँ साथीहरू छौँ होइन हामीले कसरी यसलाई सङ्गठित रूपमा अगाडि लिएर जान्छौँ भन्ने अब त्यसपछि नेतृत्वमा पनि डिपेन्ड गर्छ किन नेता नै मैले जतिसुकै जग्गा पनि नेता नै झगडा गरिदिनु थालेँ भने त फेरि समस्या आउला तर म तपाईँलाई एउटा आश्वस्त के बनाउन सक्छु भने मैले योभन्दा अगाडि सायद तपाईँसँगै भनेको थिएँ या त टेलिभिजन भनेको थिएँ अब काङ्ग्रेसलाई विधानअनुसार चलाउँछौँ र यो दुईवटा समिति विधान विपरीत बनेका समितिको विघटनको समाचार तपाईँलाई दिन्छु भनेर भनेको मैले म तपाईँलाई भन्न चाहन्छु आज कि कङ्ग्रेसलाई सशक्त बनाएर लिएर जाने त्यो चाहिँ हामी चाहिँ गर्न सक्छौँ हामी युवा साथीहरू एक ठाउँमा उभियौँ र म नेतृत्वलाई पनि हामी नेतृत्वलाई पनि त्यसमा लिएर आउन सक्छौँ सबैको सशक्त बनाउनु अगाडि तपाईँहरूको एउटा भनाइ थियो नि कि विशेष महाधिवेशन हुनुपर्छ र नेतृत्व परिवर्तन गर्नुपर्छ भने यो कुरा कहाँ पुग्यो अब यो मैले चाहिँ विशेष महाधिवेशनको विषय उठान गरेको छैन
म चाहिँ पहिले भनेको थिएँ महासमिति चाँडै हुनुपर्छ अहिले पनि भाद्रमा भन्ने निर्णय भयो अब त्यसलाई हामीले स्वीकारेका छौँ तर म असाढको फर्स्ट विकभित्र किनभने सारा देशव्यापी महाधिवेशन भने चाहिँ महासमिति भने चाहिँ महाधिवेशनमा जाने ढोका हो अब महासमितिमा लगेर सल्लल गर्नु पऱ्यो नि अनि विषय त आउँछ नि महासमितिका साथीहरूले के अनुभूत गर्छ त्यसलाई हेर पहिला त महासमिति विधान अनुसार महासमिति बोलाउनु पर्छ हरेक अहिले जस्तो महासमितिमा विषयहरू छलफलका लागि आउँछन् ती विषयका छलफलमा अनेक महासमितिका साथीहरूले के भन्छन् त्यसलाई अगाडि लाने कुरा हो अहिले विशेष अहिले सभापति जो हुनुहुन्छ शेरबहादुर देउवा अब उहाँबाट चाहिँ पार्टी नचल्ने नै भयो होइन अब दुई वर्ष मलाई लाग्छ महासमितिले केही कुरा गर्ला अब त अर्को महाधिवेशन नभएसम्मका लागि अर्को तपाईँले विशेष महाधिवेशन भन्नुहोस् महाधिवेशन भन्नुहोस् अर्ली महाधिवेशन भन्नुहोस् महाधिवेशन नभएसम्मका लागि त शेरबहादुर होइन हो सभापति त्यसमा त हामीले डिफर गरेका छैनौँ तर के अरे शेरबहादुर दाईले यो पार्टीलाई अझ राम्रो चाहिँ अझ राम्रो भन्नाले हिजो जुन हामी पराजय भोग्नु पऱ्यो अब पराजय नभोग्ने पार्टीका रूपमा पराजय भोग्नु नपर्ने पार्टीका रूपमा आफ्नो सङ्गठनलाई सुदृढ बनाएर विचारलाई चाहिँ सुनाएर लानलाई चाहिँ त्यो वातावरण तयार पार्ने त्यसलाई अगाडि सार्ने काम गर्नुपर्छ भन्ने हाम्रो रामचन्द्र पौडेलको अहिलेको असहमति या विरोध या विमति भनेको शेरबहादुर देउवालाई सभापतिको कुर्सीबाट तल झार्ने र आफू त्यो ठाउँमा बस्नको लागि हो होइन होइन अहिले हामीले भने पार्टीलाई सशक्त बनाउनको लागि हो पार्टीलाई भोलि जनताका बिच प्रिय बनाउने हो पार्टीका कार्यकर्ताहरू जनताका बिच बस्ने र लोकप्रिय भएर बस्ने पार्टीका रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई जनताले चाहेका मुद्दाहरू उठाउने जनताले भोग्नु परेका समस्याको मुद्दा तत्काल उठाउने पार्टी हो कहीँ अप्ठ्यारो भयो जस्तो अहिले भन्नुहोस् यो तिन के अरे हाम्रो माइती घरमा चाहिँ सरकारले चाहिँ प्रदर्शन गर्न नपाइने कहाँ कहाँ ब्यान गरेको छ होइन सिंहदरबारमा प्रदर्शनलाई बुझाउने र सिंहदरबारमा देखाउने ठाउँ कहाँ माननीयहरू आउँछन् सारासी हुन्छ सरकार हुन्छ भनेर बनाएको ठाउँ अहिले के भन्दाखेरि ऊ गर्ने स्वतन्त्र न्यायालय छ न्यायालयको जवाफ हुन्छ न्यायालयको चाहिँ तपाईँले सुन्नुभएको छ होइन हामीले के सुन्दैछौँ भने यस्ता विषयमा तत्काल त्यसको विरोध गर्ने जुलुस जानुपर्छ के गर्नु त्यस्तो काङ्ग्रेस बनाउने जनताका बिच बस्ने हामी के सुन्दैछौँ भने विशेष महाधिवेशन छिटो गर्ने र त्यो मार्फत सभापतिको कुर्सीबाट ट्याक्क सभापति देउवालाई झारेर त्यो ठाउँमा रामचन्द्र पौडेल या अरू कसैलाई प्रतिस्थापन गर्नको लागि हाम्रो त्यो अभियान होइन हाम्रो अभियान भनेको काङ्ग्रेसलाई काङ्ग्रेसका प्रत्येक सदस्यलाई क्रियाशील बनाउने काङ्ग्रेसका प्रत्येक सदस्यलाई अनुभूत गराउने कि मेरो पार्टीभित्र न्याय हुन्छ भन्ने अवसरको न्याय हुन्छ भन्ने हामी अद्भुत गराउन चाहन्छौँ तपाईँले त आफ्नो धारणा अघि राखिहाल्नुभयो मेरो चाहिँ तत्काल अहिले नै चाहिँ होइन भनेर तर अरू केही युवाहरूको जुन सुनिन्छ बुझिन्छ कि विशेष महाधिवेशन गर्ने र अबको नेतृत्व भनेको युवाले नै गर्ने 40-45 वाला युवा नै अब चाहिँ नि सभापति बन्ने भनेर त्यो त्यो त हेर्नुहोस् अब प्रतिस्पर्धा हो आउनुहोस् त्यसमा सहयोग गर्नु पऱ्यो बरु सहयोग गरौँ न हामी होइन अब तर के जस्तो महाधिवेशनको कुराहरू उठाउनु भएको छ अलि महाधिवेशन अथवा विशेष महाधिवेशन गर्न सके पनि त्यो पनि नराम्रो कुरा होइन के पार्टी हारेको छ त्यसमा जान सकिन्छ तर मलाई के लाग्छ भने महासमिति नै हो अहिलेको मूल ठाउँ त्यहीँ बसेर हामी छलफल गर्छौँ केन्द्रीय समितिको बैठकमा बसिसकेपछि तपाईँलाई के महसुस भयो कि रामचन्द्र पौडेल पक्ष र देउवा पक्ष दुईवटा पक्ष मात्रै जस्तो देखियो कि त्यहाँ दुईवटा पार्टी जस्तो देखियो अब केही साथीहरूको अभिव्यक्ति दुईवटा दुईवटा पक्षको पनि साह्रै ऊ जस्तो देखियो एउटालाई गाली गर्नैपर्छ एउटाको प्रशंसै गर्नुपर्छ भन्ने भयो तर धेरै साथीहरूको अभिव्यक्ति मैले भन्न चाहन्छु भने वास्तविकताको धरातलमा उभिएर गर्नुभएको छ आफ्नो पक्षलाई डिफेन्ड गर्ने कुरा डिफेन्ड गर्नुभयो होला तर कङ्ग्रेसलाई बनाउने कुरामा कङ्ग्रेसको कमजोरीका कुरामा सबैले मन खोलेर कुरा राख्नु भएको छ मनभित्रबाट कुरा राख्नु भएको छ हिजोदेखिका आफ्ना मनका वेदनाहरू पोख्नु भएको छ त्यसलाई हामीले कति ग्रहण गर्न सक्यौँ सकेनौँ कति ग्रहण गर्छौँ त्यो भिन्दै प्रश्न हो तर मेरो लागि यो केन्द्रीय कार्य समितिको बैठकमा जुन साथीहरूले भावना व्यक्त गर्नुभयो मैले केही टिपेको पनि छु त्यहाँ भनेको पनि छु अरू साथी टिप्ने साथीहरूलाई यो चाहिँ भोलिको चाहिँ मार्गदर्शनको रूपमा चाहिँ यसले हो मलाई चाहिँ कतिपय साथीहरूबाट खुसी लागेको छ दुइटै उसमा चाहिँ वास्तविक जे काङ्ग्रेसको समस्या हो त्यसलाई पिन पोइन्ट गरेर भन्ने साथीहरू पनि हुन्छ अघि तपाईँले जुन भन्नुभयो नि कि दुईवटा कार्य समितिहरू सभापतिजीले विघटन गर्नुभयो भनेर त्यसलाई तपाईँहरूले कसरी लिनुभएको छ कि हाम्रो भनेको कुरा उहाँले सही रूपमा सुन्नुभयो बुझ्नुभयो र विघटन गर्नुभयो भन्ने रूपमा बुझ्नुभएको छ कि उहाँ कमजोर हुनुभयो त्यस कारण विघटन गर्नुभयो भनेर कुन रूपमा बुझ्नुभएको छ होइन होइन हामीले भनेको कुरा सुन्नुभयो भन्ने छ र सुन्दै जानुहुन्छ भन्ने हामीलाई विश्वास किनभने पार्टी बनाउनु छ पार्टीलाई राम्रो बनाउने हो भने सभापतिज्यूले हाम्रो कुरा सुनिरहँदाखेरि हाम्रो भनेको हामी सबैका कुरा हामी जनताका कुरा लिएर आउँछौँ हामी कार्यकर्ताहरूको कुरा लिएर आउँछौँ हाम्रा विचारका कुराहरू त्यो मानेमा चाहिँ के सभापतिजी उदार देखिनुभयो
होइन उदार हुनुपर्छ अथवा उहाँ चाहिँ बडा बाध्यतामा पर्नु अनि बल्ल ल लो त लो भइहाल्यो रामचन्द्रजीले साह्रै कराउनु भएको थियो लो कार्य सम्पादन समिति विघटन गरे भन्नुभयो होइन अब उहाँले भन्नु त्यो बोल्न त उहाँले रामचन्द्रजीले भन्नुभयो माग गर मैले विघटन गरेँ भन्नुभयो होइन त्यो उसमा वाक्य त्यही बोल्नु पऱ्यो वाक्य त्यही बोल्नुभयो तर त्यो कारण होइन किन भन्दाखेरि मलाई एकै लाग्छ भने सभापतिजीको यो कमिटमेन्ट हो मैले बुझेको थिएँ सभापतिको कमिटमेन्ट के हो भन्दाखेरि म विधान अनुरूप पार्टी चलाउँछु म सहमतिबाटै पार्टी चलाउँछु भन्ने कमिटमेन्ट हो भन्ने मैले बुझेको छु अब कसरी उहाँले गर्नु कन्भिन्स भएर उहाँले त्यो गर्नुभयो भन्ने नै लागेको छ तपाईँलाई होइन मलाई लाग्छ अथवा उहाँसँग विकल्प थिएन मलाई लाग्छ पार्टी सञ्चालन राम्रोसँग गर्ने हो भने पार्टीलाई चाहिँ मजबुत पार्टी बनाउने हो भने तपाईँले त पार्टीका सर्टेन नर्म्स एन्ड भ्यालुज हुन्छ त्यो नर्म्स एन्ड भ्यालुज हिजो हामीले कहीँ कमजोरी गरेका थियौँ भने त्यो कमजोरी सच्याउने प्रतिबद्धता हो भने मैले बुझ्छु अब हेर्दै जाउँ सभापतिजी अहिले गुटको नेता त होइन अहिले त सभापति हो सिङ्गो पार्टी नेपाली कङ्ग्रेसको त उहाँले अर्को पक्षलाई गर्ने व्यवहार एउटा गुटको नेताको रूपमा हुन्छ कि एउटा पार्टीकै साथी हो यसले विरोधको कुरा उठाए तैपनि ठिक छ भन्ने खालको हुन्छ उहाँले व्यवहार चाहिँ सबैलाई सम्मान गर्नुपर्छ आफ्नो टिमको उसमा उहाँले हिजो साथले भन्नुभयो कसैलाई कति बेर बोल्न दिनुभयो आफ्नो अलिकति उहाँ साथै कम बोल भन्नुभयो होला होइन अब त्यसमा धेरै कुरा माइन्ड गर्नु हुँदैन तर हामीले अपेक्षा के राखेको छ भने सभापतिज्यूले सबैलाई अब सभापतिको पनि इन्ट्रेस्ट त के होला र अब उहाँ सभापति पनि भइसक्नुभयो प्रधानमन्त्री पनि भइसक्नुभयो अब त उहाँले कुनै एउटा अभिभावकत्व ग्रहण गरेर सबैलाई समान रूपमा अगाडि लिएर गएर काङ्ग्रेसलाई बलियो बनाउने काममा त उहाँले हामीलाई पूर्णतया चाहिँ समर्थन सहयोग अभिभावकत्व दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ अहिले गर्दाखेरि चाहिँ व्यवहार बेला बेलामा चाहिँ गुटको नेता जस्तै गर्नुहुन्छ होइन अब कहिलेकाहीँ त्यो आउँछ त्यो व्यक्तिमा आउनु कुनै ठुलो कुरा होइन त्यसलाई हामीले ठुलो उ लिनु हुँदैन अब आउँछ व्यक्तिमा मलाई अलिकति केही भन्यो कि यसले भन्ने कुराहरू यसलाई चाहिँ मैले किन नभन्ने भन्ने कुराहरू आउँछन् तर मैले चाहिँ कसरी लिएको छु भने एउटा सभापतिको उसले उहाँले धेरै कुराहरू सोच्नु भएको छ धेरै कुरा धेरै ठुलो चाहिँ एउटा राजनीतिमा चाहिँ उहाँको पनि कन्ट्रिब्युसन छ तर उहाँले अब पार्टीलाई बलियो बनाउनका लागि यो जुन तरिकाबाट म चलेको थिएँ मैले यसलाई अझ अगाडि बढ्नका लागि चाहिँ सुधार्नुपर्ने कुराहरू छन् म सुधारेर सबैलाई लिएर सबैलाई सहमतिमा लिएर अगाडि बढ्छु भन्ने गर्नुभयो भने मलाई लाग्छ यो पार्टी एकदम मजबुत पार्टीको रूपमा आउँछ होइन फेरि अब उहाँलाई फेरि उहाँको इन्ट्रेस्ट मात्र हुँदैन पोलिटिक्समा त फेरि उहाँलाई इन्फ्लुएन्स गर्ने कोही इन्ट्रेस्ट होला मेरो खालि के भन्दाखेरि त्यो इन्फ्लुएन्स गर्ने इन्ट्रेस्ट जसको हुन्छ त्यसको इन्ट्रेस्टमा त्यसको इन्फ्लुएन्समा नपरिकन उहाँले चाहिँ होइन मैले पार्टीलाई यसरी लानुपर्छ भनेर भन्नुभयो हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् त आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेपाली कङ्ग्रेसका नेता नबिन्द्र राज जोशीसँग कुराकानी गरेका थियौँ उहाँसँग कुराकानी अहिलेलाई यति नै खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार